हाई हेलो साथीहरू म हो चन्द्र केसी हाजिर छु आज पनि हजुरहरूको माझमा ब्लगको सिरिज नम्बर तिन लिएर आशा गर्छु भिडियोलाई हेर्नुहोला र अवश्य पनि हजुरहरूको लागि केही न केही जानकारी त छ यसमा र हजुरहरूले पनि ब्लग बनाउनु भएको छ या बनाउने सोच गर्दै हुनुहुन्छ भने मेरो भिडियो हेर्नुहोला योभन्दा पहिले मैले दुईवटा भिडियो अपलोड गरेको छु मैले फुल सिरिज अपलोड गर्नेछु हजुरहरूको लागि हजुरले युट्युब च्यानल खोल्नु भएको छ युट्युब खोल्ने सोचमा हुनुहुन्छ या कुनै वेबसाइटको कुनै बिजनेसको रूपमा कुनै केही छ तपाईँसँग भनेर त्यसलाई चाहिँ ग्रो गराउन चाहनुहुन्छ त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ तपाईँले वेबसाइट बनाउन चाहनुहुन्छ भने ब्लग पनि एकदम सजिलो उपाय हो र घर बसेर अनलाइन पैसा कमाउने दुनियाँ तरिका दुनियाँ स्किमहरू तपाईँले युट्युबमा देख्नुहुन्छ होला सुन्नुभएको होला मेरो ख्यालमा स्टार्ट यहीँबाट हुन्छ कि जस्तो मलाई लाग्छ अन्त त भन्ने मात्रै हो अन्तका कुराहरू त म खासै विश्वास गर्दिनँ सायद यहाँबाट केही हुन्छ होला म पनि फर्स्ट टाइम ब्लकमा आएको हो र मेरो यो सायद चार पाँच दिन नै भएको होला मैले पनि ब्लक खोलेको र मैले जुन हिसाबले आफ्नो ब्लकलाई कस्टमाइज गरिरहेको छु त्यो हजुरहरूको सामने रहनेछ र आज म ब्लकमा पेजहरू हामीले क्रिएट गर्छौँ भने पेजले चाहिँ कसरी क्रिएट गर्ने र त्यसले चाहिँ आफ्नो होम पेजसँग कसरी एड गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु अवश्य पनि जानकारीको लागि पुरा भिडियो हेर्नुहोला धन्यवाद जस्तै कि हामी होममा आउँछौँ होममा गएपछि हामी पेजमा जान्छौँ पेजमा गइसकेपछि हामीले देख हामीले देखिरहेको छौँ कि जस्तो न्यु पेज पब्लिस यिनी सब लेखेको छ हा, तर हामीले न्यु पेज क्रिएट त गर्छौँ तर हाम्रो होम पेजसँग अट्याच हुँदैन नर्मली अट्याच हुँदैन पक्कै पनि त्यसको लागि हामीले के गर्नुपर्छ भनेपछि हामीले यहाँ जस्तै पेज हामीले क्रिएट गर्छौँ जस्तो म लेख्छु ग्यालेरी मैले ग्यालेरी रेख लेखेँ अनि यसले चाहिँ पब्लिस गरिदिएँ जस्तो हाम्रो एउटा पेज क्रिएट भयो ग्यालेरी भनेर म अर्को एउटा न्यू पेज युट्युब जस्तै कि हजुरले देख्नु भएको होला मैले यहाँ तीनवटा पेज बनाएको छु तिनवटा पेजले पब्लिस पनि सके तर म आफ्नो ब्लगको होम पेजमा मेन मेन ब्लगको साइडमा जान्छु भने मलाई एउटा पनि यिनी पेजहरू देखाउँदैन जस्तो मेरो होम जो ब्लगको होम पेज छ त्यहाँ गयो भने चाहिँ मेरो एउटा पनि पेज देखाउँदैन ना, मेरो नाम मात्रै लेखेको छ किन भन्दाखेरि मैले यसमा पेजलाई एड नै गरेको छैन र यसमा मेरो कुनै पोस्ट पनि छैन ब्लग एकदमै नयाँ हो र मैले त्यति समय दिन सकेको छैन ब्लग हजुरहरूको अगाडि भिडियो बनाउनको लागि खोलेको भन्दा अघि पछि खोलेको पनि छैन त मैले यिनी पेजहरूलाई कसरी एड गर्ने भनेर देखाउनु गइरहेको छु त्यसको लागि हामीले जानुपर्ने हुन्छ लेआउटमा जस्तै फ्रेन्ड हजुरले देख्नु भएको छ मैले युट्युब टिक्स टिक्सन ट्रिप अनि ग्यालेरी भनेर दुई तिनवटा पेज क्रिएट गरेको छु अब यो पेजले चाहिँ म आफ्नो होम पेज ब्लगरदेखि कसरी अट्याच गर्छु ब्लगरमा कसरी ल्याउँछु जानकारीको लागि भिडियोलाई हेरिरहनु होला यसपछि हामी जानुपर्छ लेआउटमा लेआउटमा गइसकेपछि देखिरहनु भएको छ हेडर हेडरको मुनि देखिरहनु भएको छ क्रस क्रस कलोन खै के हो मलाई अङ्ग्रेजी धेरै राम्रोसँग आउँदैन यसलाई चाहिँ रा क्लिक गर्नुहोस् क्लिक गरेपछि चाहिँ यसमा तपाईँले अप्सन पाउनुहुन्छ पेज डिस्प्ले गराउनको लागि मुनि जानुस् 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 जानुहोस् जानुहोस् मुनि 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 अझै माथि जानुपर्छ पेज डिस्प्ले ए लिस्ट अफ द स्ट्यान्ड अलोन पेज ओन योर ब्लग भनेर लेखेको छ यसको चाहिँ प्लस आइकनलाई क्लिक गर्नुभयो भने तपाईँले यहाँ अप्सन पाउनुहुन्छ यति बेला तपाईँको अप्सनमा होम पेज मात्रै छ लिस्ट अर्डर ओर, लिस्ट अर्डरमा होम पेज मात्रै छ भने तपाईँले चा यहाँबाट चाहिँ अल गराउन सक्नुहुन्छ अल गराइसकेपछि तपाईँले यहाँ सिम्पली यो वान टू थ्री फोर यसरी तपाईँको पेजको लाइन बन्ने छ ह्याडरमा हो भने र खास गरेर ह्यादरमै पेस्टलाई राख्नुहोला यसलाई चाहिँ सेभ गर्नुहोस् तो बिउ ब्लग हामीले चाहिँ बिउ ब्लग हेरौँ जस्तै देख्नु भएको छ सरी सेकेन्ड टाइम पनि भएछ म यसलाई तपाईँको पनि यस्तै सेकेन्ड टाइम भयो भने चाहिँ तपाईँले यसलाई रिमोभ गर्न सक्नुहुन्छ सिम्पली सिङ्गलले रिमोभ गर्नुहोस् अनि सिङ्गलले राख्नुहोस् अनि रिफ्रेस गरिदिनुहोस् एउटा जान्छ एउटा रहन्छ त देख्नुभयो होला चाहिँ त्यो तपाईँको ब्लगमा चाहिँ तपाईँको पेजहरू आएको छ अब पेजमा तपाईँले आफ्नो हिसाबको जे पनि एड गर्न सक्नुहुन्छ अब पेजभित्र यो तपाईँको अलग अलग पेज हो यस्तै इच्छाअनुसार तपाईँले आफ्नो तरिकाले अरू पनि पेजहरू क्रिएट गर्न सक्नुहुन्छ साथी आजको दुसरा विषय रहेको छ हाम्रो ब्लकमा आउने बिउहरूको हामीले कसरी गन्ती राख्ने कसरी गिन्ती राख्ने तिनीहरूको कतिजना आए भनेर चाहिँ हामीले कसरी सजिलै देख्न सक्छौँ त्यसको लागि भने हामी लेआउटमा जानुपर्ने हुन्छ लेआउटमा गइसकेपछि अहिले चाहिँ हामी है हेडरमा जाँदैनौँ अहिले चाहिँ हामी साइडरमा जान्छौँ किनभने त्यसलाई हामीले साइडमा राख्न चाहन्छौँ साइडर भनेको साइडमा राख्नलाई हेडर भनेको हेडमा फुटरमा राख् फुटर भनेको रा, मुनितिर राख्नको लागि त्यसको लागि हाम्रो हामी जानुपर्छ ब्लग स्टेट्स ब्लग स्टेट्स डिस्प्लेमा जान्छौँ यसमा गइसकेपछि जस्तो कि तपाईँले देखिरहनु भएको छ स्टाइल कस्तो राख्न चाहनुहुन्छ चा बिथ यो के चा चा हो थ्री डी हो कि के हो एनिमेसनसँग राख्न चाहनुहुन्छ कि सिङ्गल काउन्टिङ मात्रै राख्न चाहनुहुन्छ कि म चाहिँ यस्तो राख्न चाहे त्यो तपाईँको इच्छा हो जस्तो पनि राख्न चाहनुहुन्छ अनि एनिमेट काउन्टर भनेर लेखेको छ यसलाई पनि क्लिक गर्न चाहनुहुन्छ चा, भने क्लिक गर्न सक्नुहुन्छ चा, मैले चाहिँ क्लिक गरिदिएको छु र सेभ गरिदिनु सिम्पली यो पनि एकदमै नर्मली खै मैले मोबाइलबाट युज गरेको भएर हो कि किन हो ब्याड प्रब्लम ब्याड रिक्वेस्ट मात्रै आइरहेको छ तर आशा गर्छु यसले चाहिँ काम गरेको होला सेभ म फेरि पनि गर्छु शेव सेभिङ सेभ चाहिँ भनेकै छ इरोहरू पनि भनेको छ तर हामीले चाहिँ वापिस गएर हेर्न सक्छौँ ब्लगमा हाम्रो चिज चाहिँ एड भयो या भएन नर्मली ब्लगलाई फेरि म रिफ्रेस गर्छु बिउ ब्लग जस्तै कि साथी एड भइसकेको छ टोटल पर टोटल पेज भ्यू पाँचजना भनेर भनेको छ यो पनि एकदम धेरै हो हाम्रो पेजमा केही पनि छैन पाँचजनाले हामीलाई हेरिसक्नु भएको छ त आजको भिडियो म यति नै खतम गर्न गइरहेको छु खतम गर्न चाहन्छु हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अगाडिको भिडियो पनि एकदम राम्रो आउने हजुरहरूको लागि म कुनै हालतमा कस्तो गरेर पनि भिडियो म बनाइराख्नेछु आशा गर्छु हजुरहरूले पनि माया देखाइरहनुहुनेछ म मा र हाम्रो परिवारमा हामी तकिबन चालिसजनाको आसपास साथी साथीभाइ हामी आफ्नो परिवारको साथी युट्युब परिवारमा हामी जुडिसकेको छौँ र आशा गर्छु अगाडि पनि मेरो साथीहरूले मलाई साथ दिनुहुनेछ माया गरिदिनुहुनेछ र च्यानललाई सब्सक्राइब गरिदिनु छ धन्यवाद